शिक्षा सूचना र मनोरंजन को लागि फालेलुङ टीवी। परिवार र ती युवतीको सबै विवरण खुलाइएको छैन। बुधबार संक्रमित भेटिएका व्यक्ति पनि खाडी मुलुकबाट फर्किएका थिए। स्वास्थ्य मन्त्रालयले ती व्यक्ति वैदेशिक रोजगारीमा गएका हुन् वा अन्य कुनै प्रयोजनमा विदेशमा थिए भन्ने कुनै यकिन भइसकेको छैन। अहिले उनीहरूको टेको स्थित शुक्रराज अस्पतालमा उपचार भइरहेको छ। अहिले महाव्याधिको आतंक फैलाउने नोभल कोरोना भाइरस वास्तवमा के हो भन्ने कुराको बारेमा धेरैलाई जिज्ञासा पनि भइरहेको छ। यसका बारेमा सही र सत्य तथ्य जानकारी अझै वैज्ञानिकहरूले थाहा पाइसकेका छैनन्। त्यसैले यो भाइरस र यसले गर्ने असरका बारेमा थरी थरीका जानकारीहरू प्रकाशमा आइरहेका छन्। ती जानकारीहरूमध्ये कति सही छन् भने कति गलत र भ्रामक पनि। खास गरी COVID-19 दिएको र वैज्ञानिक जगतमा समेत भनेर कोड गरिएका यी नोबेल कोरोना भाइरसका बारेमा व्यापक अध्ययन अनुसन्धानहरू भइरहेका छन् र नयाँ तथ्यहरू पनि प्रकाशमा आइरहेका छन्। हालसम्म प्रकाशमा आएका जानकारीहरू मध्येमा नोबेल कोरोना भाइरस के हो भन्ने बारेमा सबैलाई स्पष्ट जानकारी पछिल्लो पटक प्रकाशमा आएको छ। सिङ्गापुरका स्वास्थ्य मन्त्री गान किम योङले दिएका जानकारी अनुसार नोबेल कोरोना भाइरस यस्तो रहेछ। नोबेल कोरोना भाइरसकै परिवार समूहबाट आएको हो। यो समूहमा सार्स लगायत सामान्य रुघाखोकी फ्लू लगाउने मध्यम खालका भाइरसहरू पनि पर्छन्। अहिलेसम्म सहमति भएका स्वास्थ्य क्षेत्रको जानकारी अनुसार नोबेल कोरोना भाइरसको संक्रमण अत्यन्तै छिटो फैलिन्छ तर यो सार्स भन्दा चाहिँ कम घातक देखिन्छ। उपलब्ध तथ्याङ्कहरूले देखाएअनुसार यो भाइरसको मानिसबाट मानिसमा सर्ने दर सार्सको भन्दा बढी छ। अहिलेसम्मका प्रमाणहरूले देखाएअनुसार यो भाइरसको संक्रमण धेरैजसो संक्रमितले निष्कासित गर्ने तरल पदार्थहरू तथा तिनका कण हच्छिउ गर्दा खोक्दाबाट हुने गर्छ।
यसको अर्थ के हो भने संक्रमितबाट निस्कने त्यस्ता कणहरूले नोभेल कोरोना भाइरस बोकेका हुन्छन्। संक्रमितले खोक्दा वा हाच्छ्यु गर्दा निस्कने त्यस्ता कणहरूले छोटो दूरीमा संक्रमण फैलाइरहेको हुन्छ। त्यस्ता कणहरू निरोगीको आँखा, नाक, मुखको सम्पर्कमा, हातको सम्पर्क वा अन्य माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आउँदा त्यस्ता व्यक्ति संक्रमित हुन सक्छन्। प्रष्ट रूपमा भन्दा अहिलेसम्म यो भाइरस हावाको माध्यमबाट फैलिन्छ कि फैलिँदैन भनेर प्रमाणहरू फेला परिसकेका छैनन्। अरू केही भाइरसहरू जस्तै चिकन फक्स सजिलै हावाको माध्यमबाट पनि सर्न सक्छ। त्यस्तो हावाबाट सर्ने भाइरसका लागि खोक्दा वा हाच्छ्यु गर्दा निस्कने कणहरूले आँखा, नाक वा मुखको सम्पर्कमा आइबस्ने मा साबुन पानीले हात धुने, खोक्दा वा हाच्छ्यु गर्दाखेरि अनिवार्य रुमालले वा कुइनाले नाक छोप्ने, यसै गरी कुनै पनि भेटभाडहरूमा नजाने जस्ता सावधानीहरू अपनाउन सकिन्छ कोभिड 19 कोरोना भाइरसबाट बच्नको लागि। र बेलायती सरकारका वैज्ञानिक सल्लाहकारहरूले भनेका छन् कि कोरोना भाइरस सङ्क्रमण भएको कारण मृत्यु हुने सम्भावना केवल 0.5%-1% सम्म मात्र हुन्छ। कोरोना सङ्क्रमणको विषयमा यो मृत्युदर कम हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा यो भाइरसका कारण मृत्यु हुनेको दर अहिले 4% देखिएको छ। 23 मार्चसम्म बेलायतमा पनि यो दर अलि माथि थियो, त्यो हो 5%। यस्तो किन भएको थियो भने त्यहाँ सबै मानिसमा कोरोना भएको पुष्टि थिएन। कोरोना भाइरस सङ्क्रमणको सुरुवातमा कसको टेस्ट हुने र कसको नहुने भन्ने कुराले पनि यो कुरा निर्धारण गर्छ। त्यसैले पनि विभिन्न देशमा यसबारे फरक फरक धारणा रहेको छ। त्यसैले विभिन्न देशबाट आएका ती तथ्याङ्क भ्रामक हुन सक्छन्। त्यसमाथि कसैको पनि मृत्युदर व्यक्तिको उमेर, स्वास्थ्य तथा स्वास्थ्य सेवामा उसको पहुँचले निर्धारण गरेको हुन्छ। जानकारहरूका अनुसार कोरोना लागेका व्यक्तिको मृत्यु त्यस्ता व्यक्तिहरूमा बढी हुन्छ जो बुढा छन् वा जसलाई पहिले नै अरू कुनै समस्या छ। लन्डनको इम्पेरियम कलेजको ताजा तथ्याङ्क तथा अनुमानका अनुसार 80 वर्षभन्दा मानिसको मृत्युदर अहिले 10 गुणा बढी देखिएको छ, जबकि 40 वर्षभन्दा तलका मानिसमा यो कम देखिएको छ। अब पहिलोपटक चिनमा कोरोना भाइरस सङ्क्रमण भएका 44,000 मानिसको विश्लेषण गरिएको छ। यसमा उनीहरूलाई पहिले नै मधुमेह, उच्च रक्तचाप, मुटुको रोग तथा सासको बिरामी भएको खण्डमा उनीहरूको मृत्युदर पनि 5 गुणा बढी देखिएको छ।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।